नमस्कार। आजको सन्दर्भ कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म चन्द्रबानिया। दर्शकवृन्द, आजको श्रृङ्खलामा हामी नेपाल भारत कूटनीतिक सम्बन्धमा कुराकानी गर्नेछौँ। नेपाल र भारतबीच बिग्रिएको भनेको सम्बन्ध अहिले क्रमशः सुधारिँदैछ। दुई देशबीच कूटनीतिक संवाद सुरु भइसकेको छ र भारतका विदेश सचिवले नेपालको भ्रमण गरी द्विपक्षीय वार्ता गर्नुभएको छ भने उच्च स्तरीय भेटघाट पनि गर्नुभएको छ। यो भेटघाटको अवसरमा कस्ता खालका संवादहरू भए, कस्ता मुद्दाहरूमा छलफलहरू भए, सीमा विवाद टुङ्गाउने सम्बन्धमा नेपालले आफ्नो अडान कसरी राख्यो र भारतले के विषयहरू यो सीमा विवादको सन्दर्भमा आफ्ना कुराहरू कसरी राख्यो भन्ने सन्दर्भमा आज हामी थप प्रश्न पार्ने प्रयास गर्नेछौँ। र यो भारतको विदेश सचिवको भ्रमणपछि अब छिट्टै नै नेपाल भारतबीच उच्च स्तरीय परराष्ट्र मन्त्री स्तरमा पनि वार्ता हुने तयारी भएको बुझिएको छ र आसन्न चीनका रक्षा मन्त्रीको पनि नेपाल भ्रमणको छ र यो भ्रमणको उद्देश्य के हुनेछ भन्ने सन्दर्भमा पनि हामी थप जान्ने र बुझ्ने प्रयास गर्नेछौँ। यो विषयमा आज हामी प्रधानमन्त्रीका परराष्ट्र मामिला सल्लाहकार डाक्टर राजन भट्टराईसँग थप स्पष्ट हुने प्रयास गर्नेछौँ। डाक्टर साहब, स्वागत छ। धन्यवाद। हामी सुरुवात यही अहिले सम्पन्न भएको भारत र नेपाल बीचको यो विदेश सचिव स्तरीय वार्ताकै कुरा गरौँ। कस्तो रह्यो यो बैठक? समग्रतामा यो उहाँको भ्रमण राम्रो रह्यो। नेपाल र भारतका बिचमा हामी सबैलाई थाहा छ यो बहुआयामिक सम्बन्ध छ, धेरै विषयहरू छन्। ती समग्र पक्षको सेक्टरल रूपमा त हामीले विभिन्न हिसाबले हाम्रो सम्बन्धले विषयहरूको सम्बोधन गर्दै आएको थियो, तर एकीकृत रूपमा सबै विषयहरूमाथि कतिपय समस्या ठानिएका विषयहरू, समस्याकै कारण रहेका विषयदेखि कतिपय हामीले सहज ठानेका विषयमा अझ त्यसलाई सहज राम्रो बनाउनका लागि गरिने प्रयासहरूका विषयमा एक किसिमको रिभ्यू भयो परराष्ट्र सचिव स्तरमा भन्ने कुरा आएको छ। त्यो अहिलेको आवश्यकता थियो, त्यस हिसाबले त्यो भएको कुरालाई हामीले सकारात्मक रूपमा लिनुपर्छ। दोस्रो चाहिँ उहाँले जुन उच्च स्तरीय भेटघाट गर्नुभएको छ र भारतीय उच्च राजनीतिक नेतृत्वको चाहना सन्देशसहित उहाँ आउनुभएको, त्यसले पनि अर्कोतर्फ उच्च स्तरीय संवादका लागि, उच्च स्तरीय भोलि वातावरणलाई अनुकूल बनाउनका लागि संवाद भएन, छलफल भएन भन्ने खालका टीका टिप्पणीहरूलाई अन्त्य गर्दै मलाई लाग्छ त्यसले एउटा वातावरण बनाउन अत्यन्त सकारात्मक भूमिका खेल्यो भन्ने लाग्छ। हजुर, जस्तो विदेश सचिव हर्षवर्धन श्रृङ्खलाले चाहिँ अब राष्ट्रपतिलाई भेट्नु भएको छ, प्रधानमन्त्रीज्यूलाई भेट्नु भएको छ, परराष्ट्र मन्त्रीसँग भेट्नु भएको छ होइन। त्यो बाहेकका अन्य सरकारवालाहरू जस्तो परराष्ट्र सचिव स्तरमा पनि छुट्टै भेटघाट भयो। यसमा मूलभूत रूपमा अहिले नेपालले जे अपेक्षा गरेको छ, नेपालीले जे अपेक्षा गरेका छ, ती विषयहरूलाई औपचारिक रूपमा वार्ताको टेबलमा छलफल भयो या भएन भन्नेमा पहिलो म तपाईँलाई के भन्छु भने यो उहाँको काउन्टर पार्ट परराष्ट्र सचिवसँग डेलिगेसन लेभलमा जुन छलफल भयो त्यहाँ नै हाम्रो सबै विषयहरू माथि छलफल भएको छ। त्यहाँ सबै विषयहरू उठाइएका छन् नेपालका तर्फबाट। अहिले हामीले उठाउनु पर्ने चाहे त्यो सीमाको कुरा होस्, चाहे त्यो इपिजीको प्रतिवेदनको कुरा होस्, चाहे त्यो तपाईँको चाहिँ नेपाल भारतसित जोडिएका अन्य सुरक्षा भारतले सहयोग गरिएका परियोजनाहरूलाई रिभ्यू गर्ने विषय होस्, चाहे द्विपक्षीय व्यापारका कुराहरू हुन्, जलस्रोतसित जोडिएका विषयहरू हुन्, क्रस बोर्डर ट्रान्समिसन लाइनका कुरासम्मका विषयहरू समग्रतामै उठेको भन्ने हामीले पाएका छौँ। यस अर्थमा हामीले यस्तो भेटघाटमा के हुन्छ भने जो काउन्टर पार्ट हो उसँग समग्रतामा डेलिगेसन लेभलमा कम्प्रिहेन्सिभ हिसाबले छलफल हुन्छ। अरू भेटघाट चाहिँ शिष्टाचार भेट हुन्। परराष्ट्र मन्त्रीसँग उहाँको भेटघाट शिष्टाचार भेट हो, प्रधानमन्त्रीज्यूसँग त्यसको शिष्टाचार भेट हो, राष्ट्रपतिज्यूसँग पनि शिष्टाचार भेट हो। प्रधानमन्त्रीज्यूसँगको भेटमा विशेष गरी उहाँहरूले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको एउटा सन्देश एक हिसाबले भन्नुहुन्छ भने सद्भावपूर्ण सन्देश सुनाउनु भयो। प्रधानमन्त्रीको स्वास्थ्यको चासो राख्नुभएको छ भन्ने कुराहरू गर्नुभयो र सँगै उहाँले भारत नेपालसँगको सम्बन्धलाई महत्त्व दिन्छ र त्यो महत्त्वलाई दिने क्रममा नै हामी अब हाम्रो सम्बन्धलाई नयाँ ढङ्गबाट अगाडि लिएर जाउँ, थाँतिरहेका विषयहरूलाई संवादको माध्यमबाट अगाडि लाने भारतीय चाहना रहेको छ भन्ने कुरा उहाँले
भारतीय राजनीतिक नेतृत्वको अथवा प्रधानमन्त्रीको सन्देशको रूपमा नेपाली प्रधानमन्त्रीलाई सुनाउनु भयो र नेपालको प्रधानमन्त्रीले हामी पनि संवादकै पक्षमा छौँ। हामी भारतसँगको सम्बन्धलाई अत्यन्त महत्त्व दिन्छौँ, महत्त्व दिइआएका पनि छौँ। हामीले कतिपय समस्याहरू छन्, नजिकको छिमेकी भएका नाताले हाम्रा थुप्रै विषयहरू छन्। यति धेरै विषय भएको दुईवटा स्वतन्त्र मुलुकका बीचको सम्बन्ध सायद थोरै मुलुकहरूसँग मात्रै छ जहाँ हाम्रा सबै पक्षहरू रहेका छन्। त्यस्तो सम्बन्धलाई अझ माथिल्लो तहमा लिएर जाने का लागि अहिले हामीसित इतिहासले छोडेका केही विषयहरू छन्। चाहे त्यो सीमाको विषय होस्, चाहे 1950 को सन्धिको विषय होस्, चाहे अरू जोडिएका विषयहरू हुन्। ती इतिहासले छोडेका विषयहरूलाई पनि हाम्रा कार्यकालमा ती उत्पन्न भएका समस्या होइनन्, तर हामीले अहिले जुन एउटा सम्बन्धलाई राम्रो बनाउन भनिरहेका छौँ, दुवै देशको राजनीतिक नेतृत्व त्यो राम्रो बनाउने पक्षमा प्रतिबद्धता जाहेर गरिरहेको छ, वचनबद्धता जाहेर गरिरहेको छ। त्यस्तो बेलामा इतिहासले छोडेका त्यस्ता समस्याहरूलाई पनि समाधान गर्दै हामी अगाडि जान सक्यौँ भने त्यो सम्बन्धलाई माथिल्लो हाइटमा पुर्याउनका लागि यसले सहयोग पुर्याउँछ। दोस्रो सम्बन्धलाई आजको युग सुहाउँदो अर्थात् 21औं शताब्दी सुहाउँदो, 21औं शताब्दीको आज दोस्रो दशकबाट हामी तेस्रो दशकमा प्रवेश गर्न लागिरहेका छौँ। यो समय सुहाउँदो हाम्रो सम्बन्धलाई हामीले बढाएर लिएर जानुपर्छ। त्यसो गर्नका लागि हाम्रा पुराना र लामो समय एक किसिमले भन्नुहुन्छ भने व्यवहारबाट तिरस्कृत भइसकेका आजको चेतना, आजको आवश्यकतालाई सम्बोधन गर्न नसक्ने र एक किसिमले एकपक्षीय टाइपका कतिपय भेदभावपूर्ण हिजो एउटा औपनिवेशिक कालमा र त्यो व्यवस्था र त्यो माइन्डसेटका आधारमा तय गरिएका सन्धि सम्झौताहरू त्यस्ता वर व्यवहारहरूलाई अब हामीले बिस्तारै अन्त्य गर्दै 21औं शताब्दी भनेको सभ्यताको त्योभन्दा विकसित सभ्य युग हो। त्यस्तो बेलामा मुलुकहरूका बीचको सम्बन्धका परिभाषाहरूमा परिवर्तन आइरहेको छ। मुलुक सानो होस् या ठुलो, शक्तिशाली होस् या कमजोर, आर्थिक रूपले सम्पन्न होस् या विपन्न, तर दुईटा स्वतन्त्र मुलुकका बीचको सम्बन्ध पारस्परिक समानताका आधारमा, सार्वभौम समानताका आधारमा हुने जुन एउटा परिभाषाहरू हामीले स्थापित गरेका छौँ हो, त्यो चेतना, त्यो आवश्यकता र त्यो समय सुहाउँदो सम्बन्धलाई अगाडि लिएर जाउँ। यसो गर्दाखेरि नै नेपाल भारत सम्बन्ध बलियो हुन्छ। त्यसो गर्दाखेरि यहाँहरूले बुझ्नुभएको छ, हामी नेपालको लामो समयदेखि हामीले भन्दै आएको हामी असंलग्न परराष्ट्र नीतिका आधारभूत मान्यताबाट दायाँ बायाँ हुन सक्दैनौँ। हाम्रो भूराजनीतिक अवस्थितिले नै हामीलाई कतै पनि नढल्किकन स्वतन्त्र परराष्ट्र नीति अवलम्बन गर्न निर्देशित गरेको छ। यो हाम्रो राष्ट्रको एउटा मान्यता हो, लामो समयदेखि हामीले अपनाउँदै आएको विषय पनि हो र त्यो सँगै पञ्चशीलका सिद्धान्तहरूका आधारमा रहेर एकअर्काका आन्तरिक मामलामा हस्तक्षेप नगर्ने र पारस्परिक लाभ र पारस्परिक समानताका आधारमा सम्बन्धलाई अगाडि बढाएर लिएर जाने हाम्रो जुन मान्यता छ र हामी कतैपट्टि पनि नलागिकन एउटा न्युट्रल मुलुकका हिसाबले तर आर्थिक र सामाजिक क्षेत्रमा सबैको सहयोग लिएर सबैसँग मित्रता, छैन कोहीसँग पनि शत्रुता अथवा फ्रेन्डसिप विथ अल, एनिमिटी विथ नन भन्ने नीतिलाई अवलम्बन गर्दै हामी अगाडि बढिरहेका छौँ, बढ्न चाहन्छौँ र हाम्रो भूभाग कुनै पनि छिमेकी मुलुकहरूका विरुद्धमा प्रयोग गर्न नदिने हाम्रो वचनबद्धता छ। यो वचनबद्धतालाई हामी पालना गरेर अगाडि जान चाहन्छौँ भन्ने कुरा उहाँले एकदम स्पष्ट भाषामा राखिदिनु भएको छ। यो सचिव स्तरीय वार्तामा या शिष्टाचार भेटको क्रममा भारतले एउटा चासो राखेको छ, नेपालको भूमि कतै भारतको हित विपरीत प्रयोग पो हुँदैछ कि भनेर उनीहरूले चासो राख्ने कुरा होइन। यो विषय भनेको हामीले हाम्रो स्टेटेड पोलिसी हो। तपाईँले जुनसुकै व्यवस्था भए पनि हिजोदेखि नै हामीले अपनाउँदै आएको हो। जुनसुकै सरकार हुँदाखेरि पनि हाम्रो एउटा अवस्था जुन हो, हामी अत्यन्त दुईवटा शक्तिशाली मुलुकहरू, उदाउँदा मुलुकहरू, सभ्यताका हिसाबले फरक फरक, राजनीतिक व्यवस्थाका हिसाबले फरक फरक राजनीतिक व्यवस्था अपनाइरहेका मुलुकको बीचमा छौँ। यस्तो अवस्थामा उनीहरूका कतिपय संवेदनशील विषयहरू हाम्रो मुलुकसँग जोडिएका छन्, चाहे त्यो हाम्रो दक्षिणतिरको छिमेकीसित होस्, चाहे उत्तरतिरको छिमेकीसित होस्। कतिपय अवस्थामा उनीहरूका बीचको सम्बन्ध एउटा सहकार्यको हिसाबले नै अगाडि बढिरहेछ। कतिपय बेलामा उनीहरू प्रतिस्पर्धी र कतिपय कन्फ्रन्टेसनल स्थितिमा पनि उनीहरूको सम्बन्ध अगाडि बढिरहेको छ। त्यस्तो संवेदनशील ठाउँमा रहेको कारणले र हाम्रो भूराजनीतिक अवस्थितिका कारणले त्यो पनि हाम्रो राष्ट्रिय हितलाई ध्यानमा राख्दाखेरि हामीले हाम्रो भूभाग कुनै पनि छिमेकीका विरुद्ध र अन्य मित्र राष्ट्रका विरुद्ध पनि हामीले प्रयोग गर्न नदिने यो हाम्रो मान्यता हो, स्थापित मान्यता हो। यो स्थापित मान्यताको
रिटरेट गर्ने, यसलाई मतलब चाहिँ होइन हामी त्यो प्रतिको हाम्रो पुनर्प्रतिबद्धतालाई दिने कुरा मात्रै हो। हामीले यसमा उहाँहरूले चासो राखेर त्यसका आधारमा हामीले यो प्रतिबद्धता दिनुपर्छ भन्ने कुरा हो। यो त हाम्रो फरेन पोलिसीका आधारभूत केही विषयहरू छन्, त्यो आधारभूत विषयभित्र परेको विषयलाई प्रधानमन्त्रीको तर्फबाट त्यो कुरा राखिएको। हजुर, अलिकति म अझ छिनालेर कुरा गर्न चाहेँ। यहाँले चाहिँ इतिहासले छोडेका केही पाटाहरू छन्, त्यसलाई पनि अब पुरा गर्दै जानुपर्छ भन्ने सवाल लगायत धेरै विषयवस्तुमा छलफल भयो भने छ। अहिले आम नेपालीले र विश्वले नै हेरिरहेको र भारत जहाँबाट चिटिएको छ त्यही पोइन्टबाट म सुरु गर्न चाहन्छु। कालापानी, लिम्पियाधुरा र लिपुलेक क्षेत्र अहिले नेपालले आफ्नो नक्सामा राखेको छ, त्यो नेपालकै भूमि हो। तर भारतले दाबी गरेको छ नेपालको भूमि नेपालकै नक्सामा राख्दा भारत चिडेको सन्दर्भमा संवादहीनताको अवस्थामा पुगिरहँदा त्यो विषयलाई सल्टाउने सन्दर्भमा के छलफल भयो, कसरी छलफल भयो? परराष्ट्र सचिव स्तरमा बाउन्ड्रीको विषयमा छलफल भएको छ। त्यो चाहिँ लिम्पियाधुरादेखि कालापानीसम्मको विषय त्यो नेपालको भूभाग हो। प्रधानमन्त्री स्वयंले पनि यो विषयमा अब भारतले धेरै चाहिँ पर्खिरहने कुरा गर्नु हुँदैन, यसलाई वार्ताद्वारा टुङ्ग्याउँ, ऐतिहासिक तथ्य र प्रमाणका आधारमा यसलाई टुङ्ग्याउनुपर्छ। हाम्रो मान्यता के छ भने यो ऐतिहासिक सन्धि जुन सुगौली सन्धि आजभन्दा 204 वर्ष अगाडि भयो, त्यो सन्धिको स्पष्ट परिभाषा अनुसार त्यो भूभाग हाम्रो भूभागमा पर्छ र 146-48 वर्षसम्म त्यो भूभाग हाम्रै अधीनस्थ थियो। बीचमा भारतीय सेना आएर त्यहाँ रहने कुराले, कालापानीमा भारतीय सेना रहने कुराले हाम्रो पहुँच नपुगेको हो। अब त्यस्तो स्थिति रहिरहनु हुँदैन। त्यो समस्या रहिरह्यो भने हामीले सम्बन्धलाई जुन नयाँ उचाइमा लान चाहिरहेका छौँ, हाम्रो प्रतिबद्धता हो, त्यो प्रतिबद्धतामाथि अप्ठ्यारो स्थिति उत्पन्न हुन्छ। त्यसो भएको हुनाले यसलाई छिटोभन्दा छिटो टुङ्ग्याउँ भन्ने कुरा हामीले स्पष्ट भाषामा राखेका छौँ। तर कतिपयले मिडियाहरूलाई हेर्दाखेरि र कतिले अभिव्यक्ति सार्वजनिक गरेका छन्, यो विषय जसलाई नेपालले प्राथमिकताका साथ सचिव स्तरीय या प्राविधिक स्तरमा या अन्य हर बैठकहरूमा, अब भारतसँग हुने बैठकमा चाहिँ यो मुद्दालाई प्राथमिकताका साथ एक नम्बरमा राखेर वार्ता गरिनुपर्छ भनेर दबाव र माग आइरहेको सन्दर्भमा यो सचिव स्तरीय वार्तामा पनि यसलाई औपचारिक रूपमा यो विषयलाई एजेन्डाको रूपमा नराखेर यसलाई अनौपचारिक छलफल मात्रै गरियो कि भनेर पनि आशंकायुक्त खबरहरू भइरहेका छन्। आशंका गर्ने नेपालीको त बानी नै छ। राष्ट्रियताको मुद्दामा झन् एक हुनुपर्ने बेलामा अरूलाई ठाउँ दिने गरी आशंका मात्रै जन्माउने हाम्रो एउटा तबका छ। त्यस्तोमा विश्वास नगरौँ। यसमा हामीले स्पष्ट रूपमा सरकारका तर्फबाट राख्नुपर्ने कुराहरू सचिवको तहमा पनि, प्रधानमन्त्रीको शिष्टाचारको भेटका क्रममा पनि, परराष्ट्र मन्त्रीको तहमा पनि यी विषयहरू उठेका छन् र यी विषयहरूको बारेमा भारतलाई स्पष्ट सन्देश प्रवाह गरिएको छ। हजुर, श्रृङ्खला काठमाडौँ आउने दिनै पनि निस्केका केही मुख्य पत्रिकाहरूले ब्यानर न्युजै थिए, कालापानी र सीमा मुद्दा यो पटकको विदेश सचिव स्तरीय बैठकमा मूल एजेन्डा नहुने भयो भनेर। त्यो एजेन्डा विषयवस्तु नजान्नु त पत्रिकाले के लेख्या बारे मलाई सोध्नु भने मैले सबै पत्रिकाको जिम्मेवारी लिन सक्दिनँ। मैले त भन्ने कुरा भएन। मैले भनेको कुरा तपाईँलाई अहिले मैले सरकारका तर्फबाट के गरियो भन्ने कुरा तपाईँले मलाई सुन्न चाहनुभयो भने मैले त्यो भने। अब कुन पत्रिकाले के हेडलाइन बनायो त्यसो बारेमा मैले जवाफदेहिता दिने कुरो हुँदैन। त्यही भएर मैले पत्रिकाको नाम पनि लिएन। हामी चाहिँ सरोकारवाला सम्बन्धितबाटै चाहिँ स्पष्ट पार्न खोजिरहेका छौँ जो भ्रममा परेका नेपालीहरू छन्। अहिले यहाँले भन्दै हुनुहुन्छ यो सचिव स्तरीय वार्तामा स्पष्टताका साथ नेपालले आफ्नो मुद्दालाई अगाडि सारेको छ, सीमाको सवालमा कालापानी लगायतका सबै विषयमा छलफल भएको छ। त्यसभित्र सीमा, कालापानी, लिम्पियाधुरा लगायतको विषय पनि परेको छ। तर भारतले आफ्नो तयारी चाहिँ खास गरी भारतद्वारा लगानी गरिएका र भारतले हात हालेका उसका ठुला आयोजनाहरूमा मात्रै केन्द्रित गरेर यो बैठकलाई टार्यो भनेर पनि भनिएको छ। यसमा त्यस्तो होइन। तपाईँहरूले पहिला चाहिँ त्यो दुईटा मुलुकका परराष्ट्र मन्त्रालय र भारतीय चाहिँ दूतावासले निकालेको स्टेटमेन्ट हेर्नु पर्यो। त्यो स्टेटमेन्टमा स्पष्ट रूपमा बाउन्ड्री इस्युमाथि पनि छलफल भयो भनेर भारतीयहरूले समेत आफ्नो स्टेटमेन्टमा जारी गरिसकेका छन् र हाम्रो परराष्ट्र मन्त्रालयले निकालेको स्टेटमेन्टमा पनि त्यो कुरा रहिरहेको छ भने अब त्यो विषयमाथि फेरि आशंका निकालेर फेरि चाहिँ अर्कोतिरबाट कुरा गर्नुको के औचित्य हुन्छ? त्यसले राष्ट्रलाई सहयोग पुर्याउँछ? त्यसलाई हामीले जे चाहिरहेका छौँ त्यो कुरालाई सहयोग पुर्याउँछ र आलोचक हुने कुरा चाहिँ के अरे क्रिटिकल हुने कुराका लागि पनि त एउटा ठाउँ नै हुनु पर्यो। कुरा स्पष्ट रूपमा दुवैतर्फबाट त्यसलाई स्वीकारिएको छ। अब त्यो विषयमा चाहिँ टुङ्ग्याउने कुरा त यो एउटा बैठकले टुङ्गिने कुरा होइन। एउटा दोस्रो कुरा त्यहाँ त एक्सपर्ट ग्रुपहरूको त्यही विषयसित स्पेसिफिक इस्यु एजेन्डामा छलफल गर्नका लागि समय तय गर्ने भन्ने कुरामा सहमति भइसकेको छ। हामी छलफल गर्नेछौँ भनेर भनेको छ। अब त्यसपछि त्यसमा कुन लेभलमा त्यो कुराकानी अगाडि बढाउने हो, राजनीतिक तहबाट त्यो मात्रै समाधान नहुने हो भने त्यहाँ टेक्निकल तहबाट पनि छलफलको कुराहरू अगाडि बढाउनु पर्ला, त्यसपछिका कुराहरू हुन्। तर दुवै मुलुकको स्टेटमेन्टमा ती कुराहरू आइसकेको विषय भएको हुनाले यसमा फेरि सन्देह पैदा गर्ने हिसाबबाट हामी नजाउँ।
भनेपछि हामीले काला पानीको मुद्दालाई त्यो सीमाको मुद्दालाई हामीले स्पष्टसँग राख्यौँ। अब यो संवाद हुनुमा यो परराष्ट्र सचिव स्तरीय संवाद हुनुमा चाहिँ यसभन्दा अगाडि भारतीय रहका प्रमुख सामन्त गोयल र त्यसपछि भारतीय सेना प्रमुख मनोज मुकुन्दको भ्रमणले यो सचिव स्तरीय वार्ताको वातावरण तय गरेको हो। अब यसमा दुईटा प्रधानमन्त्रीको बिचमा टेलिफोन संवाद भयो अगस्त 15 का दिन। त्यसपछि नै क्रमिक रूपमा अब हामी संवाद गर्दै जानुपर्छ भन्ने कुरामा उहाँहरूमा जुन दुईटा नेताको बिचमा सहमति भयो त्यसअनुसारै क्रमिक रूपमा यी कुराहरू अगाडि बढिरहेका छन्। हजुर, अब यो अलिकति श्रृङ्खला माथि चढेकै देखिन्छ ग्राफ चाहिँ सम्बन्ध सुध्रिएको भनेर सचिव स्तरीय वार्ता भयो र सचिवले प्रधानमन्त्री राष्ट्रपतिसँग भेट्नु भएको छ र परराष्ट्र मन्त्रीसँग पनि भेट्नु भएको छ। अबको चरणमा अबको वार्ता कुन लेभलमा आउने सङ्केत छ? अबको वार्ता चाहिँ मोस्ट लाइकली अब मतलब अहिलेसम्मको स्थिति हेर्दाखेरि हाम्रो यसभन्दा अर्को एउटा मेकानिजम छ। दुईटा परराष्ट्र मन्त्रीको जोइन्ट कमिसन भनेर भन्ने त्यो जोइन्ट कमिसनको बैठक बस्छ होला। त्यो हरेक वर्ष बस्नुपर्ने बैठक गत वर्ष अगस्तमा बसेको थियो 2019 को 2020 में बस्न सकिरहेको थिएन। मैले बुझेसम्म 2020 भित्र नै जोइन्ट कमिसनको बैठक राख्ने अर्थात् दुईटा परराष्ट्र मन्त्रीको बैठक राख्ने विषयमा एक ढङ्गको सहमति भएको छ भन्ने मैले बुझेको छु। यद्यपि त्यो औपचारिक घोषणा नभएको हुनाले मैले तपाईलाई अब यही दिन यति नै हुने भयो भनेर तोक्न मिल्दैन। तर मतलब सहमति एक ढङ्गको राजनीतिक सहमति बनेको छ। भनेपछि 2020 भित्रै अर्को एउटा 2000 मेरो विचारमा, किनभने यो हरेक वर्ष बस्नुपर्ने बैठक 19 मा बस्यो, 20 लाई किन क्रस गर्ने, 20 भित्रै बस्नुपर्छ भन्ने कुरालाई ध्यानमा राखेर उहाँहरूले त्यसको तयारी गरिरहेको भन्ने मैले बुझेको छु। भनेपछि अब छिट्टै परराष्ट्र मन्त्री स्तरमा एउटा छलफल त्यो छलफल त्यो बैठक चाहिँ नेपालमा हुन्छ या भारतमा भन्नेमा? अब गत वर्ष नेपालमा भएको हुनाले त्यो हरेक अल्टरनेटिभ उसमा अर्को देशमा हुने हुनाले भारतमा मोस्ट लाइकली भारतमा होला। हजुर, अब हामीले यसलाई थप स्पष्ट पार्नु पनि जरुरी छ नेपाली जनतालाई, किनभने नेपालको भूमि नेपालको नक्सामा राख्दाखेरि भारतले किन आपत्ति जनायो भन्ने सवालमा अहिले हर क्षेत्रबाट एउटा उचित जवाफ खोजिरहेको अवस्था छ हैन। नेपालले कालापानीको मुद्दालाई वार्ता र संवाद वार्ता चाहिँ हल गरौँ, त्यसका ऐतिहासिक दस्तावेज र प्रमाणहरू हामीसँग छ भनेर प्रस्तुत भइरहँदा भारतीय पक्षबाट आएको जवाफ चाहिँ कस्तो थियो? भारतीय पक्षबाट आएको जवाफ कस्तो थियो वार्तामा, मतलब चाहिँ हामीले के अरे सचिव स्तरीय वार्तामा म थिइनँ, त्यस हुनाले मैले त्यो तपाईँलाई ठ्याक्कै यो भएको भनेर जवाफ भन्न सक्दिनँ। एउटा दोस्रो कुरा, कतिपय कूटनीतिक तहमा भएका कुराहरू जस्ताको तस्तै बाहिर मतलब चाहिँ यस्तो हो भन्ने कुरा रहँदैन, किन विषय टुङ्गिसकेका छैन। टुङ्गिन सकेको विषयले प्रवेश प्राप्त गरेको छ। अहिले दुईटा मुलुकका उच्च स्तरीय मतलब चाहिँ छलफलमा यो विषयले प्रवेश पाउने कुरा जुन विगतमा भएन भन्ने कुराहरू भइरहेको थियो, त्यसले प्रवेश पाएको छ, त्यो सकारात्मक हो। अब जहाँसम्म मतलब चाहिँ यसलाई टुङ्ग्याउने गरी लाने प्रयत्नमा नेपालको रहिरहेको छ, त्यो प्रयासमा नेपाल निरन्तर लागिरहेको छ। यसभन्दा माथिल्ला तहका सबै खाले छलफलहरूमा यसले यो विषयले प्राथमिकताका साथ विषय प्रवेश पाउँछ र त्यो प्रवेशका आधारमा छलफललाई अगाडि बढाएर लगेर यसलाई टुङ्ग्याउनुपर्छ भन्ने हाम्रो मान्यता छ। नेपालले चाहिँ कालापानी, लिम्पियाधुरा र लिपुलेक क्षेत्रबाट भारतको सेना हट्नुपर्छ र भारत त्यहाँबाट ब्याक हुनुपर्छ भनेर जसरी अहिले दबाब दिइरहेको छ सरकारी स्तरबाट र हर तहको छलफलबाट हैन, त्यो सम्बन्धमा भारतले हामी त्यहाँबाट हट्दैनौँ, त्यसको विकल्प खोजौँ भनेर प्रस्ताव गरेको भनेर पनि आएको छ। त्यस विकल्प आएको छ? औपचारिक रूपमा भारतबाट कुनै त्यस्तो आएको कुरा मलाई जानकारी छैन। नेपालले कुनै विकल्प दिएको छ? नेपालले पनि कुनै विकल्प दिएको छैन। हामीले हाम्रो भूभाग हो, हामीसित ऐतिहासिक तथ्य प्रमाणका आधारमा त्यो हाम्रो भूभाग हो भनिसकेपछि हामीले अहिले अरू विकल्पको बारेमा अहिले हामी जानुपर्ने आवश्यकता म देख्दिनँ। हजुर, अन्तर्राष्ट्रिय सिद्धान्त अनुसार चाहिँ सीमा क्षेत्रमा कहीँ यदि विवाद छ भने त्यसको विकल्प पनि खोजिन्छ भनेर चाहिँ विश्वका केही उदाहरणहरू चाहिँ केही सीमाविदहरूले तिरनु भएको थियो। त्यो फरक कुरा हो। पहिला त हाम्रो भूमि हाम्रो हो भन्ने कुरामा मतलब चाहिँ हाम्रो त्यसलाई त्यो मान्यतालाई स्थापित गर्नु पर्यो। मान्यतालाई स्थापित गरेपछि त्यो भूमि उपयोग गर्नका लागि जसरी हामीले भारत भएर हाम्रो ट्रान्जिट फेसिलिटी लिइरहेका छौँ, हामीले मतलब चाहिँ अरू पनि हामी भारतसित जस्तो क्रस बोर्डर ट्रान्समिसन लाइन बनाएर हाम्रो विद्युतलाई निर्यात गर्ने, चाहे बङ्गलादेशसित होस् या भारतकै बजारमा लिएर जाने कुराहरू गरिरहेका छौँ। त्यस्ता व्यवहारिक किसिमका भोलि कुनै कुराहरू आएछन् भने त्यो भोलिको कुरा हो। पहिलो चाहिँ त्यो जमिन हाम्रो हो भन्ने कुरा स्थापित गर्ने कुरा नै प्रधान पक्ष हो। यति बेला अरू विकल्पका बारेमा छलफल लिएर आउने कुरा त्यति उचित हुँदैन भन्ने लाग्छ मलाई। हजुर, कालापानी क्षेत्रको सीमा विवादलाई हल गर्न चाहिँ नेपाल र भारत बीच मात्रै
वार्ता गरेर हल हुन्छ या तेस्रो पक्षको उपस्थिति पनि आवश्यक छ? नेपाल र भारतको बिचको विषय हो, द्विपक्षीय मामलाबाट यसलाई हल गर्नुपर्छ, तेस्रो पक्षलाई यसमा तान्नु जरुरी छैन। यसमा चीन पनि जोडेको भएर लिपुलेख र भारत लिपुलेखको सवालमा चीन जोडिएको भूभाग अर्कोतिर हो। हजुर, त्यहाँ चाहिँ हाम्रो मतलब चाहिँ चीन जोडिएर चीनसितको विवाद यस्तो हो भन्ने कुरा न त भारतले भनेको छ न त नेपालले भनेको छ। त्यस्तो अवस्थामा अनावश्यक रूपमा चीनलाई तान्नुपर्ने आवश्यकता छैन। द्विपक्षीय मामलालाई द्विपक्षीय छलफल र संवादबाट टुङ्ग्याउनुपर्छ। अनावश्यक भन्दा पनि सन् 2015मा चाहिँ लिपुलेखको सम्बन्धमा भारत र चीनको जुन समझदारी भएको थियो त्यसमा नेपालले अनि प्रेस नोट पनि पठाएको चीनलाई पनि त्यो निश्चित ट्राई जङ्सनको बारेमा भएको छलफल हो। त्यसमा हाम्रो असहमति हामीले जाहेर गरिसकेका छौँ। त्यसो भएको हुनाले त्यसमा अहिले फेरि चीनलाई तानेर यसलाई थप मतलब चाहिँ कम्प्लिकेटेड बनाउनेतिर हामी जानु हुँदैन। यो विशुद्ध नेपाल र भारतका बिचको विषय छ। काली नदी महाकालीको मुहान हो, काली नदीको पूर्वी भाग नेपाल हो भनेर हामीले तोकिसकेका छौँ। अनि मास्लो बेल्टमा चीनसित हाम्रो कहाँ सीमा हो भन्ने कुरा हामीसित स्पष्ट छ। हामीले चीनसित बाउन्ड्री एग्रिमेन्ट गरिसकेका छौँ र प्रोटोकल पनि टुङ्ग्याइसकेका छौँ। टुङ्गिसकेको विषयमा फेरि मतलब चाहिँ तानेर त्यो हो भनेर हामीले ल्याउनु पर्ने कारण म देख्दिनँ। भनेपछि अहिले हाललाई चाहिँ कालापानी लिम्पियातुरा लिपुलेख क्षेत्र नेपालको हो भन्ने हामी ऐतिहासिक दस्तावेज र प्रमाणहरूले हामी दाबी गरिरहेका छौँ, त्यो नेपालकै हो। तर त्यसमा विवाद अन्य देशलाई मुछेर गरिँदाखेरि अन्य देशलाई तेस्रो पक्षलाई राख्नु आवश्यक छैन भनेर यहाँको स्पष्ट छ। जस्तो कतिपयले चाहिँ यदि भारतले यो संवाद मार्फत वार्तामा बसेर यो सीमा विवाद टुङ्ग्याउन चाहेन भने यसलाई अन्तर्राष्ट्रियकरण पनि गर्न जरुरी छ भनेर दबाब दिइरहेको सन्दर्भमा अहिलेको यो संवादले चाहिँ त्यो आवश्यकता अहिले छैन भन्ने हरेक चिजको हामीले एउटा प्रोसेसबाट जानुपर्छ। झन् यो सीमा जस्तो संवेदनशील विषयमा हामीले अनावश्यक मतलब चाहिँ एक्टिभिजम देखाएर केही पनि फाइदा छैन। अन्तर्राष्ट्रिय रूपमा पनि अन्तर्राष्ट्रिय अदालतमा जाने कुरा वा अन्तर्राष्ट्रिय फोरमहरूमा जाने कुराको पनि हामीले अध्ययन गरेर त्यसका विगतका नजिरहरू के कस्ता छन्, अन्य देशका मामलामा कस्ता कस्ता फैसला भएका छन् भन्ने कुरा बडा गहनताका साथ अध्ययन गर्नुपर्छ। आजको युगमा अन्तर्राष्ट्रिय रूपमा के स्थिति देखिएको छ, ती कानुनले के भन्छन्, दुईटै पक्ष सहमत हुँदा अदालतले मतलब चाहिँ एउटा किसिमको फ्यासिलिटेट गर्ने काम गर्छ। तर एउटा पक्षले होइन म चाहिँ जान चाहन्न भनिरहँदा तपाईँले मात्रै अदालत जान्छु भनेर त्यो अदालत जाने कुरा हुँदैन। त्यसो भएको हुनाले मैले यो अदालत जाने कुरा अन्तर्राष्ट्रियकरण गर्नुपर्छ भन्ने कुरा साथीहरूले एकदम बुझेर अध्ययन गरेर भन्नुभएको छ कि यो चाहिँ उही बाहिर मतलब चाहिँ पत्र पत्रिकामा आए जस्तो हावामा भएको छ भन्ने कुराका लागि त्यति मैले बुझ्न पाएको छैन। त्यसो हुँदा मेरो बुझाइमा मैले पाएको मतलब चाहिँ सूचनाका आधारमा मेरो अध्ययनका आधारमा म के भन्छु भने यो द्विपक्षीय वार्ताबाटै टुङ्ग्याउनुपर्छ। हामीसित अत्यन्त यथेष्ट प्रमाण छन्। यथेष्ट प्रमाण र दस्तावेजहरू हाम्रा बिचमा रहिरहँदाखेरि जुन सन्धिले आजको नेपालको साइजलाई निर्धारण गरेको छ, जुन सन्धिले आजको नेपाललाई यो रहने पूर्वमा यस्तो रहने, पश्चिममा यस्तो रहने, उत्तरमा यस्तो रहने, दक्षिणमा यस्तो रहने भनेर निर्धारण गरिदिएको छ, अनि त्यही सन्धि अन्तर्गत भएको कुरालाई फेरि अर्को ठाउँमा गएर अर्काले मतलब चाहिँ प्रुफ गरिदियोस् भनेर हामी भन्न जाने कुरा गर्नु हुँदैन। र मलाई लाग्छ यो द्विपक्षीय मामलाबाट वार्ताबाट टुङ्गिन्छ र यो टुङ्ग्याउनुपर्छ। यसले लामो समय लिन सक्ला या अबको यो यस्तै चरणबद्ध भन्दै गयो भने समय लिन सक्छ। अब यो सीमा जस्तो विषयमा के हुन्छ भने तपाईँको चाहिँ वातावरण बनाएर त्यसलाई टुङ्गोमा पुर्याउनु कुरा अलि जटिलै हुन्छ। बङ्गलादेश र भारतका बिचमा सीमाको लामो विवाद थियो। 1971मा बङ्गलादेश छुट्टिएदेखि विवाद थियो। 2015मा आएर मात्रै त्यो टुङ्गियो उहाँहरूका बिचमा, लेनदेन गरेर टुङ्ग्याउनु भयो। अब चीन र भारतको त अहिलेसम्म टुङ्गिएकै छैन। 1913मा तपाईँको चाहिँ म्याकमोहन लाइन भनेर तत्कालीन तिब्बत सरकार र भारतका बिचमा सहमति भयो ब्रिटिस इन्डिया कम्पनीसित। अब इन्डिपेन्डेन्ट भारतले त्यसलाई मतलब चाहिँ ठिक हो भन्छ। चीनको जुन 1949 पछि बनेको सरकारले त्यसलाई मान्यता दिँदैन। उनीहरू चाहिँ छलफल वार पनि गरे। त्यसपछि अहिले उनीहरू वार्तामा छन्। 1981देखि बाउन्ड्री एग्रिमेन्टका बारेमा उनीहरूको छलफल चलिरहेको छ। 81 भनेको अहिले हामी 20 भनेपछि झन्डै 39 वर्षदेखि त्यो चाहिँ चलिरहेको छ, तर पनि टुङ्गिएको छैन। र उनीहरू यो हरेक वर्ष बैठक बस्छन् र बैठकको निचोड के निस्किन्छ भने बोर्डरलाई रिलेटिभली बोर्डरमा ट्राङ्क्विलिटी मेन्टेन गर्न सक्नु नै हाम्रो उपलब्धि हो, यो बाउन्ड्री टकको भन्नेसम्मका कुराहरू उनीहरूले गरिरहेको अवस्था छ। त्यसो हुनाले हामीले छिट्टै नै हामी त चाहन्छौँ तुरुन्तै, किनभने यो मतलब चाहिँ हामीसित तथ्य र ऐतिहासिक दस्तावेजका हिसाबले यसलाई लामो समय लिइरहनु पर्ने हाम्रो कारण छैन। हामी त यसलाई छिटो टुङ्ग्याउन चाहन्छौँ। एउटै बैठकबाट टुङ्ग्याए पनि हुन्छ भन्ने हाम्रो मान्यता हो। तर अब यसलाई अर्को पक्षले कसरी लिन्छ र के गर्छ भन्ने कुरा त वार्ताको टेबलमा आएर उसले आफ्ना कुरा राखेपछि मात्रै थाहा हुन्छ। त्यसो भएको हुनाले उसँग वार्ताको टेबलमा बसेपछि मात्रै हामीले अब यो कुन दिशातर्फ जान्छ भन्ने कुराको निर्धारण गर्ने स्थिति बन्ला, कि अनुमान गर्ने विषय बन्ला। अहिले नै यसले लामो समय लिन्छ कि छोटो समय लिन्छ कि के होला भन्ने बारेमा अनुमान गर्ने कुरा अलि हतार हुन्छ। हजुर,
अलिकति चासोको कुरा चाहिँ जस्तो कालापानी क्षेत्र नजिक अहिले हाम्रो पनि भिओपी पोस्टहरू स्थापना भएको छ होइन, त्यहाँ चाहिँ आउन जान चाहिँ नेपालीहरूलाई रोकिएको भन्ने कुरा आइरहँदाखेरि आवतजावतमा सहजता ल्याउने सन्दर्भमा केही प्रगति भएको अवस्था छ या छैन? आवतजावतमा पहिलाको भन्दा अलिकति सहजता छ। त्यहाँ चाहिँ अब कतिपय त्यो उनीहरूको सेनाहरू रहेको भन्दा यतापट्टिकै भूभागको साथीहरूलाई पनि नेपालसितको कनेक्सनमा समस्या थियो। त्यो अहिले बाटोहरू बनाएर बिओपीहरू बनाएर त्यहाँ कतिपय अरू पूर्वाधारका मतलब चाहिँ कामहरू गरेर वर्तमान सरकारले नै त्यसलाई सहजीकरण गरिरहेको छ। त्यसले गर्दाखेरि मलाई लाग्छ पहिलाभन्दा स्थिति अलिकति अब स्वाभाविक रूपमा चाहिँ सकारात्मक उसमा बढेको छ। तर अब यसलाई टुङ्ग्याउने भनेको त भारतीय सेना त्यहाँबाट हटेपछि मात्रै हो। हजुर, अब हामी अलिकति इपिजीको प्रतिवेदनमा जाउँ। यो विदेश सचिव स्तरीय बैठकमा यो इपिजी प्रतिवेदनको सन्दर्भमा केही प्रगति भएको छ? भारतले तत्काल बुझ्ने या अझै पनि बुझ्न आनाकानी गरेको कुरा भएको छ? सचिव स्तरीय बैठकमा कुरा भयो भन्ने कुरा मैले बुझेको छु। माथिल्लो तहमा सामान्य कुराकानी हुँदा पनि त्यसलाई बुझ्नुपर्छ भन्ने कुराहरू भएका छन्। भारतले यसलाई बुझ्दिन भनेको छैन, कहिले बुझ्ने भनेर मिति पनि दिएको छैन। अब बुझ्दिन नभने उनीहरूले उसले बुझ्दैन भन्न हामीले मिल्दैन, औपचारिक रूपमा उसले नभनुन्जेली। अब बुझ्नका लागि मिति नदिएको हुनाले कहिले बुझ्छ भनेर पनि हामीले भन्ने कुरा भएन। हामी त जतिखेर भन्यो त्यतिखेरका लागि रेडी छौँ। हजुर, भनेपछि सचिव स्तरीय वार्तामा त्यो पनि छलफल भएको छ। हजुर, अब विषयले प्रवेश पाएको छ। हजुर, अघिल्लो समय सामन्त गोयलको भ्रमण, त्यसपछि सेनाध्यक्षको भ्रमण र अहिले सचिव स्तरीय भ्रमणपछि अब चाहिँ नेपाल भारत सम्बन्ध चाहिँ सुधारकै दिशामा अगाडि बढेको छ या अझ पनि प्रश्न चिन्ह रहने अवस्था छ? नेपाल भारत सम्बन्धको कुराकानी गर्दाखेरि विगतको अभ्यासलाई र आजको अवस्थालाई हेर्नुभयो भने आज राम्रो अवस्थामा रहेको हामी पाउँछौँ। जस्तै असहमति नै हुँदाखेरि पनि हिजो कुनै एउटा विषयमा असहमति हुँदाखेरि हामीले नाकाबन्दी खेपेका छौँ। कुनै एउटा विषयमा असहमति हुँदाखेरि इन्टायर नेपाल भारत सम्बन्धमा असर परेको हामीले भोगेका छौँ। तर आज हाम्रा बिचमा केही विषयमा असहमति छ, केही विषयमा हामी फरक फरक ठाउँमा उभिएका छौँ। त्यसका बावजुद पनि अरू नियमित जुन हाम्रा सहमति भएका कुराहरूमा त्यसलाई निरन्तरता दिने कुरामा कुनै समस्या आएको छैन। त्यो नै अहिलेको उसमा हामी के भन्न सक्छौँ भने नेपाल भारत सम्बन्धमा आएको एक किसिमको म्याच्युरिटी हो र आजको इन्टरनेसनल पोलिटिक्सको डाइनामिक्स पनि हो। अर्थात् सहमतिका कुराहरूलाई निरन्तरता दिने, असहमत भएका कुराहरूलाई टेबलमा बसेर वार्ता गर्ने र टुङ्ग्याउन कोसिस गर्ने। हामी पनि अहिले त्यही बाटोतर्फ उन्मुख भएका छौँ। यो चाहिँ सकारात्मक रूपमा लिनुपर्छ भन्ने मलाई लाग्छ। तर कता कता चाहिँ भारतीय इन्ट्रेस्ट चाहिँ अहिलेको सरकारलाई कमजोर बनाउन भनेर उसका चलखेल भइरहेको छ। जसरी पनि ओली नेतृत्वको सरकारलाई कमजोर बनाउन भनेर उसका चाहिँ हर उपायहरू लागिरहेको सन्दर्भ भनेर अहिले टीका टिप्पणी भएको छ र नेकपाभित्र सत्तारूढ दलभित्रको विवाद पनि त्यसकै एउटा कारण हो भनेर पनि भनिँदैछ। यस्तो अवस्थामा हामी भारतसँगको सम्बन्ध अझ सुमधुर भएर अगाडि बढ्ला भनेर हामी अपेक्षा गर्न सक्छौँ। पहिलो कुरा नेपालको आन्तरिक मामला हो यहाँको विवाद भन्ने विषय। त्यो आन्तरिक मामलामा कहीँ कतैले पनि सुन पसार्नु हुँदैन। कोही कतैबाट त्यस किसिमका प्रयासहरू भएका छन् भने ती चाहिँ हामीले सबैले मिलेर त्यसको विरोध गर्नुपर्छ, निन्दा गर्नुपर्छ र कहीँ कतै कोही कसैको सहयोगमा म चाहिँ सत्तामा पुग्छु भनेर सपना देखेको छ भने त्यो सपनालाई पनि उसले त्याग्नुपर्छ। किनभने नेपाली जनताले पटक पटकको आन्दोलनबाट, पटक पटकको आफ्नो एकताबद्ध प्रयासबाट हाम्रो स्वतन्त्रता, हाम्रो सार्वभौमिकता र हाम्रा आन्तरिक विषयहरूमाथि अरूलाई हस्तक्षेप गर्न नदिने जुन एउटा मान्यता हो त्यो मान्यतालाई निर्देशित गरेका छन्। चाहे त्यो संविधान ल्याउने बेलाको कुरा होस्, चाहे नाकाबन्दीका विरुद्धको जनमतको एकताबद्ध प्रयास होस्, त्यति बेलाको नेतृत्व सरकार र मतलब राजनीतिक नेतृत्वले लिएको अडानलाई जनताले पूर्ण साथ दिएका छन्। अहिले सीमाको विषयमा छलफल गर्दा पनि त्यो कुराहरू प्रतिबिम्बित भएको छ र अब आज यो त्यस हिसाबले हामीले हाम्रा आन्तरिक मामलाहरू, त्यसभित्रको पनि हाम्रो नितान्त आन्तरिक मामलो, राजनीतिक मतलब व्यवस्था कस्तो रोज्ने, यो व्यवस्थाभित्र कसलाई नेतृत्वमा पुर्याउने, अनि जनताले निर्वाचित गरेर पुर्याएको नेतृत्वलाई अरू कसैको चलखेलबाट हत्याउने कुराको नेपाली जनताले त्यसलाई साथ दिन्छन् भन्ने मलाई लाग्दैन। विगतमा पनि नदिएको इतिहास छ र अहिले पनि त्यो दिने अवस्था छैन। त्यसो भएको हुनाले मलाई लाग्छ त्यो किसिमको दुस्साहस कसैले प्रयास गरेको छ भने पनि त्यो असफल हुन्छ र कहीँ कतैबाट त्यस्तो भइदियोस् भन्ने चाहना नेपालकै तहबाट कसैले राखेको छ भने पनि त्यो निन्दनीय छ र त्यसलाई जनताले साथ दिँदैनन् भन्ने मलाई लाग्छ। भारतले त्यो चाहना राखेको छ र त्यसको असर अहिले नेकपामा परिरहेको छ, जसको प्रत्यक्ष उदाहरण चाहिँ दुई अध्यक्षबीच एक ठाउँमा बस्न नसक्ने अवस्था सिर्जना भएको भनेर पनि
राजनीतिक वृत्तमा अहिले व्याख्या विश्लेषण भइरहेको देखिन्छ। त्यो चाहिँ अब हाम्रो विगतको अभ्यासहरूबाट विगतमा बनेको माइन्डसेट हो त्यो होइन। एउटा अवस्थामा हामी त्यस्तो अवस्थामा थियौँ जति बेला मतलब चाहिँ हामीले हाम्रा निर्णयहरू गर्ने भन्दा नि अरूले के भन्छन् भनेर हेर्ने, हाम्रो एउटा जीवित संविधान सभाले संविधान बनाउनु छोडेर त्यसलाई विघटनतर्फ पुर्याउने खालका कामहरू गर्ने राजनीतिक तबका हिजो थियो। तर ती तबका र त्यो प्रवृत्तिलाई नेपाली जनताले परास्त गरे समयक्रममा, र त्यो प्रवृत्ति परास्त भएको छ र एउटा राष्ट्रियतालाई र राष्ट्र र जनतालाई केन्द्रभागमा राखेर अगाडि जानुपर्छ र नेपालको वैदेशिक सम्बन्धलाई आफ्नो राष्ट्र हितलाई ध्यानमा राखेर गरिने कुरा नै अगाडि बढाउनुपर्छ भन्ने मान्यता स्थापित भएको सन्दर्भमा अहिले मतलब चाहिँ त्यस किसिमका चलखेलका प्रयासहरू सफल हुन्छन् भन्ने मलाई लाग्दैन। यदि त्यो प्रयासहरू अगाडि बढेका छन् भने तिनले अन्ततोगत असफलता नै बेहोर्नुपर्छ। जस्तो प्रधानमन्त्रीको पछिल्लो यो ताप्लेजुङको भ्रमण जहाँ घुन्सामा एउटा कार्यक्रममा भन्नुभएको थियो, उहाँले अहिले सरकारको लोकप्रियता देखेर सहन नसक्नेहरू क्रियाशील छन् र यो सरकारलाई घेराबन्दी गर्न खोजिरहेका छन्, तर त्यो घेराबन्दीबाट सरकार डराउने छैन भनेर पछिल्लो घुन्साबाट भन्नुभएको छ। त्योभन्दा अगाडि पनि यही काठमाडौँकै कार्यक्रमहरूमा उहाँले राजीनामा दिन दबाब दिइरहेका छन्, तर म राजीनामा दिने व्यक्ति होइन भनेर पटक पटक भन्नुभएको छ। अर्को कुरा, सचिवालयकै बैठकमा पनि अर्का पार्टी अध्यक्ष प्रचण्डले चाहिँ लिखित रूपमै प्रधानमन्त्रीमाथि धेरै आरोप आक्षेपहरू लगाउँदाखेरि उहाँको राजीनामाको प्रसङ्ग पनि आएको भएर यो चाहिँ कतै यो डिजाइनमै, त्यसमा पनि खास गरी भारतीय डिजाइनमै प्रधानमन्त्रीमाथि एकपछि अर्को आक्रमणको प्रयास भइरहेको छ कि भनेर स्पष्टै बुझिन्छ नि। एउटा दुःखद कुरा के हो भने पार्टीभित्र जुन तहको अहिले विवाद उठाउन खोजिएको छ र जुन विषयहरूलाई उहाँहरूले जबरजस्त रूपमा उहाँले अर्को अध्यक्षले उठाउन खोज्नु भएको छ, त्यो कुरा एउटा अत्यन्त गलत र अनुचित काम भइरहेको छ। त्यो अनुचित काम जुनसुकै कोणबाट भएको भए पनि, जेसुकैलाई देखाएर भएको भए पनि त्यो नेपाल राष्ट्र, नेपाली जनता र नेपाली जनताले स्थायित्वका लागि 5 वर्षको स्थायी सरकारका लागि दिएको म्यान्डेट का विपक्षमा छ। त्यो विपक्षमा, त्यो चाहनाको विपक्षमा भएको हुनाले त्यो कुरा सफल हुँदैन। नेकपाभित्र पनि त्यो कुरा सफल हुँदैन भन्ने नै मतलब चाहिँ हाम्रो विश्वास हो। अब सँगै के हो भने त्यसभित्र लगाइएका आरोपहरू जुन अत्यन्त झुटा र कुनै पनि हिसाबले त्यसलाई प्रमाणित हुन नसक्ने, प्रधानमन्त्री स्वयंले बैठकमै भन्नुभएको छ यसलाई प्रमाणित भयो भने ठिक छ म सजाय भोग्न तयार छु, प्रमाणित भएन भने जसले मतलब चाहिँ विषय उठाएको छ त्यसले चाहिँ सजाय भोग्नुपर्छ भन्ने सम्मको कुराहरू उहाँले उठाइसक्नु भएको छ। त्यो उठाएको अवस्थामा म के भन्न सक्छु भनेर भन्दाखेरि ती झुटा कुराहरू पार्टीभित्र स्थापित हुँदैनन्, तिनले त्यस किसिमको स्थान पाउँदैनन्। समयक्रममा तिनीहरू आफै मतलब चाहिँ जसले ती कुराहरू उठाएको छ उसले त्यसलाई गल्ती महसुस गरेर फिर्ता लिनुको अर्को विकल्प छैन भन्ने मलाई लाग्छ र त्यही बाटोतर्फ उन्मुख हुन्छ। अझ अब त्यसभित्र पनि त्यो गतिविधिमा पनि अरू कसैको मतलब चाहिँ चलखेलका आधारमा भएको छ भने त्यो त अत्यन्त निन्दनीय काम हो। जनताले त्यस्तो प्रवृत्ति, त्यो शैलीलाई विगतमा धेरैचोटि परास्त गरेका छन् र फेरि पनि परास्त गर्नेछन् भन्ने मलाई लाग्छ। हजुर, अहिले मैले भारतको विदेश सचिवको नेपाल भ्रमणको प्रसङ्ग सँगसँगै यो किन जोड्या भन्दाखेरि भारतको विगतलाई हेर्दाखेरि नेपाली राजनीतिमा चाहिँ उसका सुडहरू पसारिने र केही अलिकति डिस्टर्ब गराइरहने प्रचलन देखिन्छ। यसपालि पनि नेकपाको नेतृत्वको सरकारलाई असफल गराउन लाग्यो कि भन्नेमा सन्दर्भमा मैले यो केन्द्रित भएर सोधेको छु। मैले फेरि नेकपा पार्टीकै प्रश्न राख्न चाहेँ। अब अध्यक्ष प्रचण्डले एउटा 19 पृष्ठको लामो प्रतिवेदनमा प्रधानमन्त्री ओली र उहाँको क्रियाकलापमाथि ठुलो आक्षेप लगाउनु भएको छ। उहाँले आपत्ति जनाउनु भएको छ। यहाँले पनि यो निन्दनीय छ भन्नुभएको छ। प्रधानमन्त्रीको सचिवालयले पनि यो निन्दनीय छ भनेको छ, फिर्ता लिन आग्रह पनि गरेको छ। अहिलेसम्म फिर्ता नलिएको र तल्लो कमिटीसम्म त्यसलाई चाहिँ एउटा पुस्तकको रूप दिएर पुर्याएको अवस्था छ। अब 13 गते फेरि सचिवालयको बैठक बस्दैछ। अब बैठकको माहौल कस्तो हुने यहाँ देख्नुहुन्छ? 13 गतेको बैठकमा त्यो तथाकथित आरोप पत्रको जवाफ प्रधानमन्त्रीज्यूको तर्फबाट प्रस्तुत हुन्छ। उहाँहरूले यो बिचमा त्यो आरोपलाई जुन पार्टी केन्द्रीय कार्यालयको लोगो प्रयोग गरेर तल पठाउने मतलब चाहिँ गर्नुभएको छ, त्यो हाम्रो पार्टीको विधान, हाम्रो पार्टीको स्थापित मान्यता भन्दा नितान्त अनुचित काम भएको छ। किनभने त्यो प्रस्ताव भनेर ल्याइएको आरोप पत्र जुन झुटाहरू मतलब चाहिँ कुराहरूको आरोप पत्र छ, त्यो स्वयं ल्याउने प्रक्रिया नै हाम्रो पार्टीको अहिलेको स्थापित विधानभन्दा गलत छ, विधान विपरीत छ। विधानमा स्पष्ट उल्लेख के छ भने कुनै पनि प्रस्ताव पार्टीको केन्द्रीय कमिटी वा स्थायी कमिटी वा सचिवालयमा पेश गर्नु छ भने 2टा अध्यक्षको सहमतिमा, त्यसपछि महासचिवसँगलाई निर्देशन 2टा अध्यक्षले दिएर महासचिवका तर्फबाट प्रस्तुत गर्ने गरिन्छ।
र त्यो नै हाम्रो विधानमा उल्लेख भएको व्यवस्था हो। दुवैको सहमति त के मतलब चाहिँ सामान्य छलफल पनि नभएको विषयलाई अचानक बैठकमा लिएर आएर जुन वितरण हुने काम भयो र त्यो बैठकमा मात्रै वितरण गरिएन, देशव्यापी त्यसलाई बनाउने जुन खालको अत्यन्त गलत र अनुचित काम भएको छ, त्यो गलत र अनुचित कामको जवाफ कार्यकर्ताहरू र सिङ्गो नेकपा पङ्क्तिले जो पार्टीको एकताको पक्षमा छ, जो यो पार्टी मतलब चाहिँ सहज हिसाबले अगाडि जाओस्, यसले विकासको जुन एउटा सपना नेपाली जनताको विकासको सपना छ, समृद्धिको सपना छ, त्यो पुरा गर्ने बाटोतर्फ संविधानलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्दै अगाडि बढिरहेको छ। सुशासन दिने को प्रत्याभूति दिने एउटा कोसिस भइरहेको छ र अहिले तिनै तहका सरकारहरू तलदेखि माथिसम्म सक्रियतापूर्वक मतलब चाहिँ जनताको लागि काम गर्ने त्यो बाटोतर्फ उन्मुख भइरहेको छ। अनि त्यसभित्र पनि अहिले कोरोनाको महामारीको चाहिँ खेपिरहेको समाज, मुलुक र जनताका त्यस्ता सबै विषय पन्छाएर अनि मतलब चाहिँ आफ्नो व्यक्तिगत कुण्ठा, आफ्नो व्यक्तिगत महत्त्वाकांक्षा हैन र अझ साँच्चै भाषामा भन्यो भने सत्ता प्राप्तिको आफ्नो अभिलाषालाई पुरा गर्ने उद्देश्यका साथ गरिने यस्ता हरकतले पार्टीभित्र मतलब चाहिँ त्यसले उचित स्थान प्राप्त गर्छ भन्ने मलाई लाग्दैन र ती कुराहरू अब भोलिका बैठकहरूमा पनि त्यस किसिमले त्यसले प्रशय पाउने छ भन्ने मलाई लाग्दैन। अब यहाँहरूले त्यो आवश्यक छैन, यो अराजनैतिक प्रतिवेदन आयो या आरोपित प्रतिवेदन आयो भनिरहँदा पनि अर्को पक्षले त यो जायज छ भन्ने दाबी नै छ। अबको 13 गतिको बैठकको दिनपछि नेकपा पार्टी सक्दो रूपमा रहन्छ कि रहँदैन भन्नेमा अहिले धेरैले आशंका र अड्कलबाजीहरू गरेको छ। अब पार्टीभित्र एउटा पहिलो पुस्ता विवादित भइरहँदाखेरि अब दोस्रो पुस्ता या यहाँहरू जस्तो चाहिँ तेस्रो पुस्ताले पनि अब लिडिङ रोलमा आउनुपर्छ भन्ने पनि एउटा दबाब कार्यकर्तामा र जनतामा देखिरहेको अवस्थामा यहाँ एउटा युवा नेता र राइजिङ एउटा लिडरसिपकोमा आइरहेकोले एउटा अनुमान गर्दा र विश्लेषण गर्दा चाहिँ 13 गतिको बैठकमा प्रधानमन्त्री ओलीको चाहिँ काउन्टर प्रतिवेदन आउन आवश्यक छ भन्ने देख्नुहुन्छ या प्रचण्डले चाहिँ अगाडि पेश भएको प्रतिवेदनलाई फिर्ता लिएर अब नयाँ सिराबाट चाहिँ अगाडि बढ्नुपर्छ भनेर यहाँको धारणा छ? पहिलो उहाँहरूले जे गर्नुभएको छ गल्ती गर्नुभएको छ, गल्ती गर्नेले त्यो सच्याउने कोसिस गर्नु नै सबभन्दा राम्रो हो। गल्ती हुनसक्छ, गल्ती भयो भनेर उहाँले त्यसलाई फिर्ता लिएर वातावरणलाई सहजतातर्फ लिएर जानुभयो भने त्यो सबैभन्दा उचित कुरा हो। अनि दुईटै अध्यक्षको सहमतिमा नयाँ मतलब चाहिँ एउटा सहमतिको जुन हाम्रो विधानले व्याख्या गरे अनुसारको हाम्रो पद्धति र हाम्रो प्रक्रियाको अनुसारको मतलब चाहिँ निष्कर्षमा उहाँहरू बसेर त्यसलाई टुङ्ग्याउनु राम्रो हुन्छ। तर यदि त्यसो नगर्ने हो भने स्वाभाविक रूपमा गलत खालका कुराहरू, झुटा आरोपहरू त्यसलाई चाहिँ जनताको बिचमा भ्रम सिर्जना गर्नलाई पहिलो अध्यक्षका विरुद्धमा, प्रधानमन्त्रीका विरुद्धमा जे लगाइएको छ त्यसको प्रधानमन्त्रीले स्पष्ट पार्नु, जनतालाई त्यो भ्रमबाट मुक्त पार्नु उहाँको दायित्व ठहर्छ। राष्ट्रिय रूपमा मात्र होइन अन्तर्राष्ट्रिय रूपमा पनि यी कुराहरू बाहिर गइसकेका छन्। त्यस्तो अवस्थामा यसलाई प्रधानमन्त्रीले स्पष्ट पार्नु भएन भने र उहाँले केही पनि भन्नु भएन भने के एउटा स्थिति उत्पन्न हुन्छ भनेर भन्दा त्यो यथावत रहिरहँदाखेरि त हो क्यारे जस्तो एउटा स्थिति हुन्छ। त्यसो भएको हुनाले गलत कुरालाई गलत हो भनेर भनिएन भने त्यो चाहिँ सही पनि अथवा मान्छेहरू भ्रममा रहने स्थिति बन्न सक्छ। त्यसो भए हुनाले त्यसलाई पहिला चाहिँ क्लियर गर्नुपर्छ। त्यो क्लियर पार्ने काम प्रधानमन्त्रीको तर्फबाट हुन्छ भन्ने मलाई लाग्छ। दोस्रो, तपाईँले अब एउटा कुरा अहिले हाम्रो पार्टीभित्र उठेको छ र वर्तमान प्रधानमन्त्री र पार्टी अध्यक्षले पटक पटक भनि पनि रहनु भएको छ, मौखिक रूपमा, लिखित रूपमा, सार्वजनिक रूपमा उहाँले कतिपय बैठकभित्र पनि उठाइरहेको विषय के हो भने हामी अब पुरानो पुस्ताले बिदा लियौँ। हामी विभिन्न समयमा विभिन्न पटक पार्टीको महत्त्वपूर्ण पदमा पुगिसकेका छौँ। कतिपय मतलब चाहिँ महासचिव बनेका छौँ, महासचिव नै पहिलो पार्टीको नेता हुँदाखेरि कतिपय हामी अध्यक्ष बनिसकेका छौँ, पार्टीको त्यो नेतृत्व सम्हालेका छौँ। 30औं वर्षदेखि नेतृत्व सम्हालेकादेखि चाहिँ तपाईँको कम्तीमा 10 वर्ष, 12 वर्ष, 15 वर्ष नेतृत्व सम्हालेकासम्म मान्छेहरू यहाँ माथि रहेका छौँ र अहिले पनि हाम्रो विवादको केन्द्र चाहिँ केमा भइरहेको छ भन्दा तिनै नेतृत्वमा बसिरहेर हिजो समय बिताउनेहरूले नै फेरि नेतृत्व कसरी पाउने भन्ने कुरामै विवाद चाहिँ केन्द्रित बनाइरहेका छौँ। यसले गर्दाखेरि पार्टीको भविष्य, आन्दोलनको भविष्य र यो पार्टीले देश र जनतालाई गर्नुपर्ने जुन जिम्मेवारी हो, दायित्व हो, त्यो दायित्वबाट हामी क्रमशः विमुख भइरहेका छौँ। हाम्रो समय, हाम्रो इनर्जी सबभन्दा बढी केमा मतलब चाहिँ उपयोग भइरहेको छ त भन्दा त्यो जिम्मेवारी लामो समयसम्म पार्टी र राज्यको जिम्मेवारीमा पुगेर माथिल्लो तहमा पुगेका प्रधानमन्त्री भइसकेका, उपप्रधानमन्त्री भइसकेका मान्छेहरूलाई अब के दिने, उहाँहरूलाई अब यसपछि कसलाई मतलब चाहिँ के दिने भन्ने कुरामै बढी समय पनि खर्चित भइरहेको छ। देशको मुद्दा एकातिर छ, जनताको चाहना एकातर्फ छ र हाम्रा दायित्व र अभिभारा चुनावबाट हामीले चुनावमा प्रतिबद्धता गरेका जिम्मेवारीहरू एकातर्फ छन्। तर हाम्रा समय र हाम्रो छलफल चाहिँ केमा केन्द्रित भइरहेको छ भन्दा कसलाई कहाँ व्यवस्थापन गर्ने, त्यो पनि हिजो पाइसकेका मान्छेलाई
नयाँ पुस्तालाई कार्यकर्तालाई उदाउँदो मान्छेहरूलाई कहाँ कसरी मतलब चाहिँ विकास गराएर लिएर जाने भन्ने तर्फको होइन त्यो चाहिँ पार्टीभित्रैको पनि भइसकेकाहरूलाई फेरि कसरी दिने भन्नेमै हामी केन्द्रित भएका छौँ। यसले हाम्रो सान्दर्भिकतामाथि प्रश्न उठेको छ। अझ अब सचिवालय बैठकमै उठेको छ। सचिवालयकै सान्दर्भिकता अब कति छ भन्ने प्रश्न स्वयं सचिवालयभित्रको महासचिवको जिम्मेवारी रहेको नेताले नै उठाइसक्नु भएको छ भने यस्तो अवस्थामा मलाई के लाग्छ भने प्रधानमन्त्रीज्यूले भन्नुभयो जस्तो त्यो पुस्ताले बिदा लिएर नयाँ पुस्ताबाट एउटा जिम्मेवार नेताका विषयमा उहाँहरू अझ सहमतिमा पुगेर कोही एकजना नेतालाई मतलब चाहिँ जिम्मेवारी दिन तयार हुनुभयो भने त्यो पार्टीको विकासका लागि त्यसले मतलब चाहिँ मार्ने फर्कोको लागि त्यो राम्रो काम हुनेछ। अब त्यो अवस्थातर्फ उन्मुख गराउने प्रयासमा हामी सबै छौँ। पहिलो चाहिँ त्यही कुराले नै मलाई लाग्छ आन्दोलनले गति पनि प्राप्त गर्छ, गतिशीलता पनि प्राप्त गर्छ र अहिले नेपाली जनताको आम चाहनालाई र कार्यकर्ताको चाहनालाई प्रतिनिधित्व पनि गर्छ भन्ने लाग्छ। हजुर, अब अहिलेको पछिल्लो आजको दिनसम्मको अवस्थालाई हेर्दाखेरि अध्यक्ष कमरेड पुष्पकमल दाहाल प्रचण्डले उहाँले पेश गरेको प्रतिवेदन फिर्ता लिने छाँट देखिएको छैन र अहिलेसम्मको तयारीलाई हेर्दाखेरि प्रधानमन्त्री केपी शर्मा ओली पनि आफूमाथि लागेका हरेक लान्छनाहरूको आरोपहरूको टु दि पोइन्ट उहाँ जवाफसहित काउन्टर प्रतिवेदन लिएर आउने निश्चित जस्तै देखिन्छ। यसले सत्तारूढ दलभित्र अब मुठभेडको स्थिति सिर्जना गर्ने देखिन्छ होइन? अब जिम्मेवार नेताहरू जिम्मेवार ठाउँमा बसेकाहरू गैर जिम्मेवार ढङ्गले हिँड्दाखेरि त्यसले त स्वाभाविक रूपमा असहज परिस्थिति उत्पन्न गर्छ। तर म अहिले पनि के देखिरहेको छु भने त्यो अन्तिम आवरसम्म प्रधानमन्त्रीका तर्फबाट अध्यक्षका तर्फबाट पहिलो अध्यक्षका तर्फबाट यसलाई द्वन्द्वमा होइन सहमतिमा पार्टीको विग्रहमा होइन एकताको पक्षमै लिएर जाने प्रयास हुनेछ। अझैसम्मको लचकता अप्नाएर पनि उहाँ त्यो बाटोतर्फ जानका लागि उहाँको प्रयास जारी छ, त्यो प्रयास रहनेछ। अब त्यस्तो भएन साह्रै गैर जिम्मेवार ढङ्गले आउनुभयो भने त अब पार्टीको मतलब चाहिँ पङ्क्तिले र्याङ्क एन्ड फाइलले त्यसमा एउटा पक्कै पनि एउटा सही फैसला सही के हो गलत के हो भन्ने छुट्याएर त्यसअनुसारको फैसला दिनेछ। यो मङ्सिर 13 को नेकपा सचिवालय बैठकमा प्रधानमन्त्रीको प्रतिवेदन पेश भइसकेपछि अब नेकपा पूर्ववत अवस्थामै पूर्व नेकपा एमाले र पूर्व माओवादी केन्द्र भएर दुई फ्याकमा अगाडि बढ्छ भनेर अहिले हामीले निष्कर्ष निकाल्यो भने सही हुन्छ कि गलत? अहिले नै त्यो निष्कर्ष निकाल्दा गलत हुन्छ। तर बाटो त त्यही अगाडि छ होइन? बाटोको अब त्यो पनि देखिएको छ, त्यतातिरै मतलब चाहिँ जान्छ कि भन्ने पनि देखिएको छ। तर म त्यो तहको मतलब चाहिँ गलत कुरालाई स्थापित गराएर क्षणिक लाभका लागि पार्टीको माथिल्ला तहका दुई चारजना नेताले त्यस किसिमको कुरामा अग्रसरता देखाए भन्दैमा पार्टीको सिङ्गो तल्लो पङ्क्ति चाहिँ त्यस हिसाबले त्यसमा सामेल हुन्छ भन्ने मलाई लाग्दैन। हजुर, तपाईँको पार्टी आगामी महाधिवेशन र आगामी आम निर्वाचनसम्म पनि यी अहिले देखिएका पहिलो पुस्ता र दोस्रो तेस्रो पुस्ताका नेताहरू एउटै मञ्चबाट अगाडि हिँडेको देख्न पाइयोस्, हामी तपाईँलाई शुभकामना दिन चाहन्छौँ। धन्यवाद। यो पार्टीको कुरालाई छोडेर अलिकति म अघि इन्डियाको कुरा गरेँ, अब चिनको अलिकति कुरा गर्छु। हामी समयको अन्तिममा छौँ, अब 8-10 मिनट बाँकी छ। यो भारतीय विदेश सचिवको भ्रमण लगत्तै चिनका रक्षा मन्त्री नेपाल आउँदै हुनुहुन्छ। यो एकै समयमा किन पारियो भन्ने कुरा पनि छ, अथवा चाहिँ भारतबाट आउन साथै चिनको आइहाल्न पर्ने काउन्टर भिजिट जस्तो किन हुँदैछ? त्यस्तो केही पनि छैन, त्यो मान्छेले बाहिर अनुमान गरेका विषयहरू हुन्। हामी दुवै छिमेकीसँग असाध्यै राम्रो सम्बन्ध राख्न चाहन्छौँ। भारतको सन्दर्भमा हामीले लामो चर्चा गरिसकेका छौँ। चिनको भ्रमणको सन्दर्भमा गत वर्ष नेपालको रक्षा मन्त्री वर्तमान उप प्रधानमन्त्रीले भ्रमण गर्नुभएको थियो। एउटा नियमित प्रक्रिया पनि हो रेसिप्रोकल भिजिट गर्ने। यसभन्दा अगाडि किन भएन भन्दा अब कोरोनाका विभिन्न फ्याक्टरहरू थिए, कहीँ पनि ट्राभलहरू सबै बन्द भएका थिए। अब क्रमिक रूपमा खोलिरहेको छ। त्यो खोलिरहेको र अन्तर्राष्ट्रिय ट्राभल पनि सहजता बन्दै गइरहेको अवस्थामा यस किसिमका भिजिटहरूले अब बढीभन्दा बढी सघन भिजिटहरू हुनेछन्, छलफलहरू हुनेछन्, संवादहरू हुनेछन्। हाम्रा कामहरूलाई हामीले द्विपक्षीय मामलाका विषयहरूमा केन्द्रित गरेर अगाडि बढाएर लिएर जानेछौँ। इन्डियाको अलिक गतिलै ढङ्गले चिनले काउन्टर जवाफ दिइरहेको छ भनेर बुझ्दा गलत हुन्छ यो? होइन, हामी एउटा मुलुकको सम्बन्धलाई अर्को मुलुकसित हामी जोड्न पनि चाहँदैनौँ। दुईटा नेपालको एउटा स्वतन्त्र र सार्वभौमसत्ता सम्पन्न मुलुक हो, अर्को सार्वभौमसत्ता र स्वतन्त्र मुलुकसँगको सम्बन्ध हाम्रो स्वतन्त्र हिसाबको हुन्छ। तेस्रो मुलुकसित जोड्ने त्यस्तो काम हामीबाट हुँदैन र गर्नु हुँदैन। कसैले त्यो जोड्ने प्रयत्न गर्छ भने पनि हामी त्यसको पक्षमा उभिन सक्दैनौँ र उभिँदैनौँ। अहिलेको गतिविधिले त देखिन्छ नि, पहिला लैनचौर स्थित भारतीय दूतावासका पदाधिकारीहरू एकपछि अर्को नेताहरूको घर दैलोमा जान्थे र सिंहदरबारदेखि बालुवाटारसम्मको उनीहरूको उठबस बाक्लै हुन्थ्यो। अहिले पछिल्लो दिनमा चिनका राजदूतको उठबस
बालुवाटारदेखि नेताहरूको घरसम्म भइरहेको छ, यसले त्यसैलाई पुष्टि गर्दैन? नेताहरूलाई भेट्ने कुरा, राजदूतहरूले नेताहरूलाई भेट्ने कुरा सामान्य कुरा हो, त्यसलाई हामीले अन्यथा रूपमा मतलब चाहिँ दिनु जरुरी छैन। त्यसो भए त हामीले के ख्याल गर्नु पर्यो भने राजदूतहरूले मतलब चाहिँ कसैले कहीँ पनि कसैलाई भेट्नु हुँदैन भन्ने कुरामा निष्कर्षमा पुग्छौँ। सामान्य हो, सामान्य हो, भेट्नु सामान्य हो, एकदमै सामान्य हो। उहाँ औपचारिक रूपमा कुनै मुलुकको प्रतिनिधि भएर नेपालमा दूतावास खोलेर आउनुभएको छ। उहाँहरूले मतलब चाहिँ यहाँको वस्तुस्थितिका बारेमा बुझ्नका लागि, द्विपक्षीय सम्बन्धलाई कसरी राम्रो बनाउन सकिन्छ भन्ने विषयका लागि, द्विपक्षीय सम्बन्धमा रहेका विषयहरूका बारेमा धारणा के रहेछ भनेर धारणा बुझ्नका लागि गरिने भेटघाट सामान्य हो। त्यो सामान्य भेटघाटलाई असामान्य बनाउने गरी प्रस्तुत हुने कुरा हाम्रो आफ्नो मतलब चाहिँ कमजोरी हो। किनभने त्यही कुरा चीनमा भइरहेको हुन्छ, त्यही कुरा भारतमा भइरहेको हुन्छ। त्यहाँ केही मतलब हाम्रो राजदूतले पनि त त्यहाँका विभिन्न नेतालाई भेटिरहनु भएको हुन्छ, अरू मुलुकका राजदूतहरूले पनि त्यहाँ विभिन्न नेताहरूलाई भेटिरहेको हुन्छ। त्यहाँ त योले त विषय त पाउँदैन त, यस्तो भयो भनेर भन्ने। हाम्रो एउटा समस्या के हो भने विगतमा हामी एक किसिमको असुरक्षित अवस्थामा रहिरह्यौँ। अहिले पनि हाम्रो त्यो असुरक्षित रहिरहेको मानसिकताबाट हामी बाहिर आउन सकेका छैनौँ। त्यसो हुँदा भेट हुने बित्तिकै, राजदूतले आएर कुरा गर्ने बित्तिकै सबै चिज बिगारिदिइहाल्छ। सबै चिज मतलब अब त्यसैले निर्णय गरेर मात्रै हाम्रो टुङ्गिन्छ भनेर आफ्नो निर्णय गर्ने क्षमता, आफ्नो स्वतन्त्र अस्तित्व, आफ्नो स्वतन्त्र मतलब चाहिँ पहिचान माथि नै हामी आफैले प्रश्न उठाइरहेको जस्तो लागिरहेको छ मलाई। तर कतिपयले त भन्ने गर्छ नि, अनुभव लिएकाहरू जो भारतमा चाहिँ राजदूत भएर अथवा चीनमा या विदेशमा राजदूत भएर आएकाहरूको अनुभव छ, भारतमा परराष्ट्र मन्त्रालयको स्वीकृति बिना त्यहाँ रुखको पात पनि हल्लिँदैन भनाइको मतलब त्यहाँ धेरै देशका राजदूतहरू छन्, तर उनीहरूले यहाँ नेपालमा चीन र भारतको राजदूतले हाम्रा नेताहरूलाई र हाई फिगरलाई भेटे जस्तो त्यहाँ चाहिँ पटक्कै छैन। एउटा मन्त्रालयका कोही पदाधिकारी, सहसचिव या सचिवले डिल गरिरहेको हुन्छ भनेर भनिरहेको सन्दर्भमा डाक्टर राजन भट्टराई जस्तो व्यक्तित्वले किन यहाँको राजदूतको सक्रियता सामान्य भनेर भन्नु? तपाईँले कसले भन्नुभयो, त्यहाँ पनि त्यहाँका विभिन्न राजनीतिक नेतृत्वलाई हाम्रा राजदूतहरूले पनि र अन्य देशका राजदूतहरूले पनि भेटिरहेका हुन्छन्। त्यस भएको हुनाले तपाईँले जुन सूचना लिनुभयो त्यो सूचना दिने साथीको हो, मैले त्यो बुझिनँ। उहाँ त्यहाँ पोस्टिङ भएका बेला सायद उहाँले भेट्न सक्नु भएन होला, अरूले त्यो भेटिरहेको अवस्था हो। म तपाईँलाई एउटा कुरा यसरी प्रश्न पार्न चाहन्छु, कुन तहको भेटघाट भयो भन्ने कुरामा अब हाम्रो कहिले प्रधानमन्त्री भइसकेका मान्छेहरूलाई पनि भेटिरहेको, उनीहरूको चाहिँ हुन्छ कि हुँदैन भन्ने कुरामा त्यहाँ पनि हुन्छ भेटघाट, तर अब त्यो कति सघन हुन्छ, कति मतलब चाहिँ फ्रिक्वेन्टली हुन्छ त्यो एउटा कुरा हो। तर भेटघाटै हुँदैन, भेटघाटै गर्दैनन् त्यस्तो हुँदै होइन, भेटघाट हुन्छ, छलफल हुन्छ। एउटा म तपाईँलाई यो कुरा प्रश्न पारौँ। दोस्रो कुरा म तपाईँलाई के भन्न चाहन्छु भने, जस्तै तपाईँले सुन्नुभयो होला नि, अमेरिकाको हाम्रो राजदूतले कङ्ग्रेसम्यानहरूलाई भेटिरहेको हुन्छ, सिनेटरहरूलाई भेटिरहेको हुन्छ, डिनरमा मतलब चाहिँ लन्चमा उनीहरूसित हामी चाहिँ इन्भाइट गरेर अथवा उनीहरूले आयोजना गरेको ठाउँमा गइरहेको हुन्छ। त्यही कुरा मतलब चाहिँ इन्डियामा पनि हुन्छ, त्यहाँका एमपीहरूलाई भेटिरहेका हुन्छन्, त्यहाँका रुलिङ पार्टीका नेताहरूलाई भेटिरहेका हुन्छन्, अपोजिसनका नेताहरूलाई भेटिरहेका हुन्छन्। तर औपचारिक कार्यक्रमहरू आयोजना गरेको ठाउँमा भेट्नु र नेताहरूको होइन, घरमा द्विपक्षीय रूपमै मतलब चाहिँ नेताहरूसँगै भेटघाट गरिरहेको एउटा स्थिति हुन्छ। अब एउटा कुरा के हो भने त्यो भेटघाटको मोडालिटी उनीहरूको कस्तो छ, हाम्रो कस्तो बनाउने भन्ने कुरामा फरक हुनसक्छ। भेटघाटै भएको छैन, गर्दैनन्, पाउँदैनन्, उनीहरू चाहिँ त्यहाँ एउटा परराष्ट्र मन्त्रालयको सहसचिवलाई मात्रै भेट्छन्, अरूलाई भेट्दैनन्, हाम्रो मात्रै यहाँ भेटिरहेछन् भन्ने जे एकदम ब्ल्याक एन्ड व्हाइटमा भनिरहेछ नि, त्यो गलत कुरा हो भने मैले भेट्दाखेरि ठिक छ, मन्त्रालयलाई जानकारी गराउने कुरा, भेटेको वैदेशिक मामलाको विषय भएको हुनाले के विषयमा आएर कुराकानी गरे अथवा आउँदैछन् त्यसमा प्रतिनिधि राखेर त्यो एउटा मतलब चाहिँ इन्स्टिट्युसनल मेमोरीका लागि यस्ता यस्ता कुरा भए भनेर मतलब चाहिँ जानकारी गराउने, ती मोडालिटी हामीले तय गरेको मोडालिटी पछ्याउनुपर्छ भन्नुभयो भने त्यो जायज कुरा हो, त्यो त्यसको पक्षमै हो हामी। तर भेटघाटै हुँदैन, अरूले चाहिँ भेट्दैनन्, हामी मात्रै दिइरहेका छौँ भन्ने कुरा चाहिँ गलत हो। हजुर, अब चीनको रक्षा मन्त्रीकै कुरा गरौँ। उहाँ उच्च स्तरीय भ्रमणमा आउँदै हुनुहुन्छ लामो समयपछि। उहाँको भ्रमणको निश्चित केही उद्देश्यहरू छन्, जस्तो भारतको मैले अघि नै तपाईँलाई भने गत वर्षदेखि नै मतलब चाहिँ हाम्रो रक्षा तथा प्रधानमन्त्रीको भेटघाट भएको सन्दर्भमा त्यसको चाहिँ रेसिप्रोकल भिजिटको रूपमा उहाँ आउन लाग्नुभएको छ। त्यो एक दिने भिजिट हो। त्यो दिन उहाँहरूले स्वाभाविक रूपमा यो भिजिट अगाडि पनि हुन्थ्यो होला, तर कोरोना लगायत विभिन्न कारणले यो सन्दर्भ पारेर उहाँ आउन लाग्नुभएको भन्ने मैले बुझेको छु। यद्यपि यसको औपचारिक घोषणा अझै भइसकेको छैन। त्यसो हुँदा मैले तपाईँलाई औपचारिक रूपमा भ्रमण भइसकेको छ, हुनै लाग्यो भनेर भन्ने कुरो त रहँदैन, तर मैले बुझेसम्म भ्रमण हुन गइरहेको छ भन्ने मैले थाहा पाएको छु। त्यसो हुँदा यसलाई अरू रूपमा अन्यथा रूपमा लिनु हुँदैन। भ्रमण भएन
भन्दाखेरि संवादहीनता स्थिति भयो, द्विपक्षीय छलफलै भएन, कुराकानी भएन पनि हामी भन्ने, अनि भ्रमण हुने बित्तिकै फेरि एकदम कान्ठाडा पारेर किन भयो, किन हुन लाग्यो भनेर आलोचना। कस्तो हाम्रो यो प्रवृत्ति, हामीले के बनाउनु खोजिरहेका छौँ मैले त बुझेको छैन। मैले यसमा स्पष्ट हुन खोजेको थिएँ, जस्तो भारतीय विदेश सचिव या त्यसपछि हुने परराष्ट्र मन्त्री स्तरीय वार्तामा चाहिँ नेपालको मूल एजेन्डा भनेको सीमा विवादै मुख्य हुन्छ, आयोजनाहरू अब झिनामसिना भन्ने कुरामा छ। जस्तो चीनको रक्षा मन्त्री आउनुमा चाहिँ अलिक केही समय अगाडि नेपालको हुम्लामा चीनले सीमा नेपाली भूमिमा चाहिँ केही भवनहरू संरचनाहरू बनाएको भन्ने कुरा उठेको छ। विपक्षी दल कङ्ग्रेसले त त्यसमा आधिकारिक रूपमा छानबिन गर्न भनेरै सरकारसँग केन्द्रीय कमिटीको बैठकबाटै माग गरेको अवस्था छ। यी सन्दर्भमा चीनको राजदूतावासले पनि यो होइन, म तपाईँलाई यस विषयमा अलिकति ठिक प्रश्न उठाउनु भयो, समय कति छ म तपाईँलाई यसमा अलिकति स्पष्टै पार्न चाहन्छु। म तपाईँलाई दुईवटा कुरा भन्छु। एउटा, नेपाल र चीनका बिचमा 1963मा 1963मा सन्धि भयो, सीमा सन्धि, र 1979मा आएर प्रोटोकलमा साइन भयो। त्यो प्रोटोकलले स्पष्ट परिभाषित गरेको छ पिलरहरू कहाँ कहाँ रहने भन्ने व्यवस्था। त्यही प्रोटोकललाई पछ्याएर हामीले मतलब चाहिँ अहिलेसम्म हाम्रा सीमाको निरीक्षण गरिरहेका छौँ, सुपरभिजन, जोइन्ट सुपरभिजन पनि टाइममा भइरहेको छ। 2072 सालमा पनि यही विषय उठेछ। त्यही भवन जुन ठाउँमा बनेको थियो, हुम्ला जिल्लाको, अहिले तपाईँले कुरा गर्नुभएको छ, त्यो हुम्ला जिल्लाको त्यही ठाउँमा 2072मा पनि होइन यो त चीनले हाम्रो भूभागमा बनायो भन्ने कुरा उठेपछि त्यसपछि हाम्रो एउटा संयुक्त टोली परराष्ट्र मन्त्रालयको त्यो 2072 को असौज 22 गते त्यो चाहिँ यस्तो भयो भन्ने कुराको कम्प्लेन दर्ज भएछ। त्यति बेला सुशील कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो। 2072 असौज 24 गते केपी ओली प्रधानमन्त्री भएर आउनुभयो। केपी ओली प्रधानमन्त्री भएर आइसकेपछि उहाँले त्यो कुरा थाहा पाइसकेपछि अथवा त्यस्तो कुराको विवादित कुरा भएको छ, अब त्यहाँ के भएको हो छानबिन गर्नु पर्यो भन्ने भइसकेपछि त्यसपछि 2073मा एउटा छानबिन टोली परराष्ट्र मन्त्रालयको अफिसरको नेतृत्वमा एउटा छानबिन टोली, त्यसमा नापीको मान्छे, गृहको मान्छे, परराष्ट्रको मान्छे, जो कन्सर्न मतलब चाहिँ हाम्रो यो सीमासित जोडिएका निकायहरू हुन्, त्यसको टोलीले त्यहाँ भ्रमण गर्यो र त्यसले स्पष्ट भ्रमणबाट एउटा प्रतिवेदन त्यसले दिएको रहेछ 73मा। त्यो प्रतिवेदनको आधारमा र हामीसित रहेको जुन 1979 को प्रोटोकलकोले जे व्यवस्था गरेको छ ती दुईटैका आधारमा अहिले त्यो हाम्रो भूभाग होइन भन्ने कुरामा प्रष्टता रहेको छ। अब यसलाई फेरि 2072कै जस्तो गरी फेरि त्यहाँबाट मतलब चाहिँ स्थानीय तहको भनेर फेरि कुरा उठाउने त्यही ठाउँका को हिसाबले आइरहेको छ। यो कुरा कति उचित छ भन्ने कुरा मलाई लाग्छ पहिलो, किनभने पटक त्यसलाई उठाइरहने त्यही हिसाबले जाने कुराले त्यो राम्रो गर्दैन। र नेपाली काङ्ग्रेस प्रमुख प्रतिपक्षी अहिले हिजो लामो समयसम्म सत्तामा रहेको दलले यस्तो गैरजिम्मेवार हिसाबले, किनभने अहिले हाम्रो सीमाको बारेमा हाम्रो निकाय भनेको नापी विभाग हो, त्यसले तय गरेको कुरालाई नै हामीले आधिकारिक हो होइन भनेर मान्ने हो। त्यसले अहिले के भनिरहेको छ भने हामीसित रहेको तथ्याङ्कका आधारमा त्यसपछि पनि 2073 सालमा गरिएको जोइन्ट मतलब चाहिँ कमिटी जुन थियो त्यो कमिटीले गरेको निरीक्षणका आधारमा त्यो भूभाग चाहिँ जे संरचनाहरू चीनले बनाएको छ त्यो उसकै हो भन्ने कुराको जुन प्रतिवेदन स्पष्ट दिइसकेको अवस्थामा यसलाई उछाल्नु त्यति राम्रो हुँदैन भन्ने हाम्रो भनाइ हो। हस्, समय सकेको छ। महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धन्यवाद। धन्यवाद तपाईँलाई पनि। आदरणीय दर्शकवृन्द, आज हामीले प्रधानमन्त्रीका परराष्ट्र मामिला सल्लाहकार डाक्टर राजन भट्टराईसँग नेपालमा भएको भारतीय विदेश सचिवको भ्रमण र द्विपक्षीय सचिव स्तरीय बैठक अनि उच्चस्तरीय शिष्टाचार भेटमा भएका संवादको सन्दर्भमा हामीले आम जनतालाई माउन्टेन टेलिभिजनबाट प्रश्न पार्ने प्रयास गऱ्यौँ। साथै नेकपाभित्रको भावी विवादका विषयहरू आगामी दिनमा अब कसरी अगाडि बढ्लान् र चीनको आसन्न नेपालको उच्चस्तरीय भ्रमणको सन्दर्भमा पनि यसको उद्देश्यमाथि हामीले प्रश्न पार्ने प्रयास गऱ्यौँ। यिनी संवादको साथ आजका अतिथिलाई धन्यवाद दिँदै म कार्यक्रम सञ्चालक चन्द्र बानिया बिदा हुन्छु। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।